ब्याक आऊ अलिकति ब्याक आऊ ल 1 2 3 गो घुमाऊ ब्याकै ल्याऊ ब्रेक हान्नु ल खुट्टा तलैबाट पिकअप लिने हैन के तलैबाट नलिउ के एउटा लडिसक्यो पहै स्टार्ट नगर है ल चढ त अब होइन अब चढ न हट त म त्यहाँ लगिदिन्छु जान्छ कि जान त जान्छ अब ल आऊ तिमी अगाडि जाऊ त उता रोक त जाऊ एक जना है ल आऊ आऊ एक जना आऊ गयो ल इन्ड्युरो एक्सपिरियन्स हो के वाता चढ वातै लाने है रोक एकछिन त्यहाँ अड्किन्छ नि त यस्तो बेला चाहिँ एकजना अगाडि छ भने हल्का ग्यापमा जानुपर्छ के ल जाऊ बिचबाट जाऊ ल जाऊ म ठेलिदिन्छु फेरि जरामा पऱ्यो क्या ल जाऊ ब्याक आऊ अलिकति ब्याक आऊ ल 1 2 3 गो यस तिम्रो जाँदैन होला यो टायर तिमी उतैबाट लग यो त नजाला जाउँ तिमी उतैबाट लग छ त्यहाँ हल्का रुखको त्यो जरा छ त्यहाँ गाह्रो हो क्या खस्दैन अब अगाडि ल अझै पछाडि लगाइ हुन्छ जान्छ ल स्टार्ट गर न बाफ्रे सिङ्गल ट्र्याक पनि एक्सपिरियन्स दिउँ न केटाहरूलाई सिङ्गल ट्रेल पछि काम लाग्छ नि त राइट एक जना जाने है यस्तोमा अड्किन्छ नत्र घुमायो घुमाएर आयो नाइस एक्सपिरियन्स केटा हो होइन घुमाएर आउनुपर्छ घुमाएर मेरो मैले हाले लाइन हाल्दा हुन्छ नि मैले हाने लाइन हाल्दा हुन्छ जानु गयो दादा आयो घुमाउनै पर्छ अलि पछाडि बस्नु हावा धेरै छ ल
एउटै फ्लोमा है। यो टायर छ अनि ओए यताबाट लगा न, यताबाट जान्छ भने। यसो गर, यो यहाँबाट जाँदैन जस्तो जान्छ। हावा धेरै भने तान्दैन के, हावा धेरै भने तान्दैन। यताबाट गयो भने सजिलो हुन्छ क्या, स्ट्रेट। यहाँबाट एकछिन लास्टमा कस्तो टायर, यो झन् गाह्रो छ। तर ओए विशाल यताबाट जान्छ होला नि, यताबाट लानु त यो झ्याङबाट। खाल्टो छ कि छैन हेर त, घुमाउ ब्याकै ल्याऊ। ब्रेक हान्नु ल। ल हटा हटा म निकाल। जान्छ के, तर त गाह्रो हुन्छ है। उताबाट जाऊ, गाह्रो हुने भए एकचोटि ट्राई चाहिँ हान न होइन। जुगा आइसक्यो तपाईँको टायरमा, जुगै जुगा। जाऊ जाऊ जाऊ, म हेर्छु जाऊ। फ्लोमा गयो, बटाल्यो हालिदिनु न, के हुन्न के, सट्ट चढिहाल्छ नि, हालिदिनु त। छैन रे, तलैबाट पिकअप लिने होइन क्या, तलैबाट नलिउ के, तलै खान्छ के तिम्रो पावर जति। ठिक्क स्टोरेज गरेर आफूलाई चाहिने मात्रै बटार। म यताबाट जान्ला, यहाँबाट नि पुग्छ। हट त। अगाडि सकमा तान, सकमा तान। 1 2 3 छाडिदेऊ। मजा आयो। यो बाटो ल्याउँदा अड्किँदैन। ल ओल ल, यो बाटो ल्याउ न, ओलिँदैन तलैबाट ओल्यो। यो बाटो ल्याऊ के, आउँछ ल। भयो ल, तलबाट ल्याउँ के, त्यही भएर। हुँदैन, मेरो बाइक जस्तै हो क्या त्यो। अस्ति न तलबाट ल्याऊ क्या, गाह्रो हुन्छ, थाक्छ मात्रै। ल बह के हुन्न अब त, आइसक्यो जुगा त। ल के हुन्न के, जो जुगाले केही गर्दैन कि एकछिन धिरेन। यो बाटो आऊ त अड्किँदैन, यो बाटो आऊ सिधै। म भाग्छु। यो हो कमान विशाल, बिचबाट ल्याऊ। ब्रो कुन टायर हो? ताली बजा केटा, ताली। गो
ओए भिडियो आयो भिडियो आयो ओए यहाँ ठोक्यो ओयो ठिक छ यहाँ ढुङ्गामा उतैबाट चिप्ले हो खै भिडियो हेरौँ न मुझे भिडियो के पहिला हात हेर न मुझी हातमा लगा बिस्तारै बिस्तारै ठिक छ नि होइन ढुङ्गामा उछिट्या हो जम ल जम बाबा लड्यो यार माया कसम धन्न केही भएन यार है ब्रेकै भाँचिएछ हामी जानुपर्ने यता पछाडिको गाउँ हो चितलाङ सो अब चितलाङ गएर भेट्नुपर्छ गाइज गेमहरू खेल्नुपर्छ पानी चाहिँ नपऱ्यो हुन्थ्यो के अरे अगाडिको ब्रेकले कसरी जान्थ्यो होइन अब आज मिल्छ के आज यो कम्प्लिटली न्यू भिडियो वेलकम ब्याक टु आवर च्यानल लडेको क्लिप त हेरिहाल्नु भयो मेरो ब्रेक भाँच्यो क्या पछाडिको अब पुरै डाउन हिल छ ओह्रालो छ चिप्लो छ बिना ब्रेक कसरी जाने त होइन अब त्यसको बारेमा एउटा सानो ट्युटोरियल छ अब उठेर जान नि मिल्दैन है रिस्क हुन्छ सो यस्तोमा चाहिँ ग्रुपमा हुनुहुन्छ भने हल्का ग्यापमा बस्नु पऱ्यो है त अब ब्रेक लाग्दैन भने त्यो माथि ब्रेकै छैन अब नलाग्ने त कुरै होइन ब्रेकै छैन सो अनि यस्तोमा 1 र 2 मा जाने ठ्याक्क गेयर डाउन गर्ने हल्का कर्नर हुन्छ अब गेयरले नि भएन भने अगाडिको ब्रेक टुस्स बिस्तारै हान्ने है अब यस्तो कर्नरमा हान्नु हुन छोडिदिने कर्नरमा गेयरले नै जान्छ क्या हो अब यही अनुसार जानु पऱ्यो म तलसम्म है त सब यही फर्मुला चाहिँ हरेक ठाउँमा युज हुन्छ स्टेटमा आनन्दले जाने 2-3 गियरमा जाने धेरै स्पिड पनि नजाने है अगाडिको ब्रेक डरै छ भने त ठिकै छ अब अगाडिको ब्रेक पनि त्यति डह्रो छैन भने चाहिँ फेरि झ्याउ हुन्छ फेरि लड्ने चान्स हुन्छ सो गियर डाउन गर्ने यस्तोमा आनन्दले जान्छ आनन्दले अनि हल्का कर्नर लियो अब यस्तोमा फेरि हल्का ब्रेक हान्थ्यो छोडिदियो केही गर्नै पर्दैन बडीमा पऱ्यो भने गियर डाउन गरिदिने भइहाल्छ गाइस धन्न त्यहाँ चिप्लेर लड्या हो केही पनि भएन कि हात हल्का दुख्या जस्तो बाइक पनि केही भएन ढ्याकढुक स्टार्ट भइहाल्यो सुरुमा मैले चलाउँदा क्या मजा आइरहेको थियो अनि सुलभ साथीले आनन्द त कस्तो बवाल देखिरहेको भन्दै थियो हानिदिनु भएको त बलात्कार भयो आज मेरो तर बेला बेलामा झुकिँदो रहेछ क्या मसँग ब्रेक छ अब जस्तो हुने क्या खुट्टा जान्छ तर ब्रेकै छैन क्या अब यो अलिकति मात्रै हो ठाडो ओह्रालो त्यसपछि ओह्रालो त्यति धेरै छैन हुन त धन्न ब्रेक हान्ने त्यति बानी छैन पछाडिको त्यति गाह्रो हुँदैन अब पछाडिको ब्रेकमा भर पर्ने भए चाहिँ अलिकति गाह्रो हुन्थ्यो धेरै भर पर्नु पर्दैन त्यही भएर चाहिँ त्यति गाह्रो हुँदैन मलाई दादा ब्रेकै भाँच्यो नि मेरो पछाडिको ब्रेकै भाँच्यो लडेर एउटा कोन फायर भन्ने गेम हामीले आफै राखेको गेम हो यो चाहिँ कोन फायर भन्ने गेम क्रस फायरको कोन फायर गेम च्यालेन्ज हुँदैछ यहाँ सुरुमा चाहिँ विशालले गर्यो राम्रो गरिरहेछ है ल लाइनमा अब सुरु हुन्छ के सो रेडी हो सबैजना रेडी हो सो रमाइलो हुनेवाला छ है अब यस दामी तलै लाग्दियो बाइक